जय बागेश्वरी भयो, जय बागेश्वरी भनेको चाहिँ नील सरस्वती के एकदम उग्र रूपको सरस्वती, ए हाम्रो सिम्पल हाँसमा चढ्ने सरस्वती होइन कि, यो चाहिँ अलिक कडा खालको यसको तान्त्रिक सरस्वती हो कि। तान्त्रिक सरस्वती बेग्लै हुन्छ, सिम्पल सरस्वती जुन हामीले सरस्वती माया दिष्टा भनेर पूजा गर्ने त्यो शान्त सरस्वती। अनि यो सरस्वतीको लेफ्ट साइडमा गणेशजी छ, जुन गणेशजीको मारेपछि शिर छेदन गर्नुभन्दा अगाडिको हात्तीको शिर राख्नु भन्दा अगाडि मान्छेको शिर हुन्छ नि त्यही मूर्ति यहाँ प्रतिस्थापित छ। अनि राइट ह्यान्ड साइडमा भैरव, भैरव किन राइट ह्यान्डमा राखेको भन्दाखेरि सरस्वती भन्दा पनि जेठो, जेठो मान्छेले डाइन राख्छ नि त। अनि गणेश चाहिँ सरस्वती लक्ष्मीको छोरा हुने भए प्रायः ठाउँमा लेफ्टमै हुन्छ क्या। पछि तपाईँ पूजा टाइममा आठ दिन टाइममा देख्नु सक्नुहुन्छ। अनि सरस्वतीको मूर्ति एकदमै राम्रो त्यो लाइफ साइजमा छ, एकदमै यो दुर्लभ मूर्तिमा पर्छ। अनि यो मूर्ति यो मन्दिर पशुपतिनाथ भन्दा पनि पुरानो हो, पशुपतिनाथको मन्दिर कल्चर जुन यो ज्योति गाई गाईले जुन दुध चढाएको यताउति त्यो पछिको कहानी हो। तर पशुपतिनाथ यति तपाईँको प्रसिद्ध भयो कि यो चाहिँ ओझेलमा पऱ्यो। अनि यहाँ दाहिने साइडमा उत्तरपट्टि हरेक बाह्र वर्षमा भैरवको ठुलो भित्ति चित्र लेख्ने चलन छ, हरेक बाह्र वर्ष लेखिन्छ। मसँग त्यसको 3-4 चित्रहरूको भन्नाले 60 वर्षको चित्रहरू चाहिँ मसँग छ, तपाईँलाई अब नेटमा पनि छ त्यो। अनि यहाँ बनाइरहेको छ नि त्यो मन्दिर भूकम्पमा जीर्ण भएर मर्मट गर्नु खोज्दाखेरि भित्र अर्को मन्दिर रहेछ सानो, त्यो मन्दिरको भित्रचित्र थियो र त्यो एकदमै भाइरल भएको छ त्यो भित्रचित्र, तर त्यो बचिएन मात्र भनेर त्यो 1300 वर्षभित्र त्यो बिस्पिकालीन एकदम अमूल्य थियो। तर नेपालमा अझै यहाँको चाहिँ कति पुरातत्व विभाग जागरुक पनि भएन, बचाउनु सकिन्थ्यो तर बचिएन 2 वर्ष अगाडि, त्यो ठुलो नोक्सान हो पुरातत्व क्षेत्रमा हुनै नसक्नु हुन्छ। किनभने भित्तीय चित्र लिच्छवी कालको थिनै थिएन नेपालमा, मूर्ति त पाउन गाह्रोमा भित्तीतिर आएको थियो, त्यो हामीले गुमायौँ। भीमसेन थापाले शासन लिएपछि त्यो गृहानियुक्तको गृहानियुक्तको मृत्यु हुन्छ, स्वाभाविक मृत्यु, अनि उसको रानीलाई राजनीतिमा आउँछ भनेर जिउले पोल लिने क्या, त्यो हेलम्बुमा बसिरहेको थियो, हेलम्बुबाट यहाँ अरे बाटोबाट, अनि यहाँ गहनाहरू चढाएर यो सरी जानेहरूले गहना चढाउने ठाउँ क्या यो, अनि त्यहाँनिर पोल थियो क्या जिउलाई सिक्रीले बाँध्ने। अनि त्यो तपाईँको के अरे त्यो गृहानियुक्तको श्रीमतीलाई पनि जबरजस्ती नै यहाँ गहना चढाउन लाएर अनि पोल लिएको थियो, अनि यहाँ बसेर उसले कविता लेखेको नेवारी भाषा, त्यो त्यो बेलासम्म नेवारी भाषा त्यति प्रभाव थियो, शाहको रानीहरूले नेवारी भाषामा कविता लेख्थ्यो क्या, त्यो कविता अहिले पनि छ, तपाईँ पढ्नु सक्नुहुन्छ होइन युट्युबमा, एकदमै हृदय हृदय विराट कविता। अनि चन्द्र शमशेरले यो सती प्रथा नरकेसम्म यहीँ गहना चढाउँथ्यो, अनि त्यहाँ गएर पोलिने जिउँदै पोल्यो घाटमा नि, त्यो लोग्नेको लासको चितामा बस्छ होइन, टाउको काखमा लाग्छ क्या, अनि आगो छोडिदिने चित्ता। अनि यसको आर्किटेक्ट एकदम अजिबको छ क्या, यो विश्वकालीन चाहिँ कुन आडाले भन्नु सकिन्छ भन्दाखेरि कलाको आडाले, यो रियलिस्टिक हुन्छ एकदमै साँच्चैकै साँडे जस्तो, पछि पछि जति हुँदै गयो कलाको चाहिँ ह्रास हुँदै आयो, स्टिप साँडे भन्दै गयो। अनि यति राम्रो हाम्रो चाहिँ बसा धेरै कम मात्र पाउँछ र मलाई साँच्चैकै जस्तो फिल आउँछ कि, अब पहिला 1500 वर्ष आएर सधैँ कति राम्रो होला, अब यत्रो चाहिँ नि हानि नोक्सानी सहर होइन अझै सेफ बाँकी छ। युरोपियन आर्ट भन्दा पनि कम छैन, अब त्यो नबचाएको हुनाले यो अवस्थामा आयो, अनि जति जति कलामा ह्रास आयो त्यो नयाँ नयाँ हाल्छ तिनीहरू चाहिँ 99% हेरेर हेर क्या, त्यो त्यो भिडियो बनाएर भयो जय बाबा खासै भनेदेखि पशुपतिको यात्रा गरेको बेकार हुन्छ होइन, वास्तवमा त्यो कुरा चाहिँ त्यतिकै रह्यो क्या। अनि यो रिङ रोड ठुलो पाराले पनि त्यो पशुपतिको मन्दिर र यो मन्दिरले ब्रेक गर्थ्यो क्या, यो पनि ठुलो पारा मन्दिर गयो, उता पनि यत्तिकै चाहिँ नि इम्पोर्टेन्ट मन्दिर छ होइन, अनि रिङ रोड बढाउने नै रोकियो कि यहाँबाट चावेलसम्म, गौशालाबाट चावेलसम्म लगभग 2 किलोमिटर भएको थियो,